दुखो पेन किलर खायौँ टाउको दुख्ने गायब कति दिनको लागि 2 दिन 3 दिन 4 दिन हो कि हैन तर सप्लिमेन्ट्स के हो सप्लिमेन्ट्समा के पाइन्छ भाइटामिन्स मिनरल्स कि आम्लामा सबसे भन्दा बेसी के पाउँछ सी भाइटामिन सी के हजुरहरुले भाइटामिन सी वाला खाना एभ्री डे खानुहुन्छ एभ्री डे हामीले सागसब्जी खान्छ निम्बु खान्छ ऑरेन्ज मौसमी त हाम्रो बडीमा आस्ते आस्ते गरेर भाइटामिन सी को कमी भयो किन अगर एभ्री डे हामीले भाइटामिन सी वाला खाना पाएको छैन भने एटलिस्ट भाइटामिन सी वाला सप्लिमेन्ट खाएर आफ्नो एभ्री डे नीडलाई फुलफिल गर्न सकिन्छ यो हो सप्लिमेन्ट्स तर मेडिसिन चाहिँ के हो यसले खाली हजुरको बिमारीलाई मात्रै ठीक गर्छ त्यो पनि कति दिन तक थाहा छैन टाउको दुख्नेको लागि हजुरले मेडिसिन खानुहुन्छ अलिक दिन पछि किडनीको प्रब्लम सुरु तर सप्लिमेन्ट्सले के गर्छ खाना खाएको पछाडी पनि हाम्रो बडीमा जुन न्यूट्रिएन्ट्सको कमी भइरहेको छ नि जुन भिटामिन्स वा जुन मिनरल्सको कमी भइरहेको छ नि हो त्यसलाई आस्ते आस्ते पूरा गर्न हेल्प गर्छ राइट सो यु हो सप्लिमेन्ट्स ओके पहिले हामी सबै सेटल भइहालौँ एन्ड देन वी विल स्टार्ट हाम्रो बडीले पाउँदैन त्यो न्यूट्रिएन्ट्सलाई पूरा गर्न कसले हेल्प गर्छ सप्लिमेन्ट्स सो सी दूधको एक्जाम्पल लियौँ भने दूधमा क्याल्सियम पाइन्छ बेसी हजुरहरूले एभ्री डे दूध खानुहुन्छ अगर हामीले एभ्री दूध खान्छ भने पनि त्यहाँदेखि वी आर नट स्योर कि हामीले त्यहाँबाट प्योर क्याल्सियम पाउँछौँ कि पाउँदैनौँ थाहा छैन पाइकारीहरूले कति दूधमा पानी मिक्स गरेका छन् कुन क्वालिटीको पाउडर मिक्स गरेर हामीलाई बेचिरहेका छन् बिकज मेरो पनि डायरी फार्मिङ छ घरमा हामी पनि फार्मरै हो 30 to 40 काउज छ राइट सो घरदेखि त हामीले 200 लिटर दूध प्योर दूध नै हामीले मार्केटमा पठाइरहेका हुन्छौँ तर त्यो मार्केटमा गएर के झोलझाल हुन्छ हामीलाई थाहा छैन तर गाली कसले खाइरहेको हुन्छ हामी फार्मर्स अच्छा यो फार्मर्सहरूले नै यो मिक्स गरे होला त्यो मिक्स गर्छ मिडलम्यानले के गरेको हुन्छ त्यो हामीलाई थाहा हुँदैन राइट सो सी त्यो दूधमा पनि हजुरलाई 100% हजुर स्योर हुनुहुन्न कि त्यो दूध पिएर हजुरले कति क्याल्सियम पाउँदै हुनुहुन्छ आज जस्तो कि फर एक्जाम्पल क्याल्सियम हामीले एभ्री डे 1000 mg चाहिन्छ हाम्रो बडीमा एउटा प्रेग्नेन्ट लेडीलाई 1500 to 1600 mg एउटा सानो बच्चालाई 600 mg त के 80 mg क्याल्सियम एभ्री डे हजुरले आफ्नो बडीलाई दिनुपर्छ अगर दिनुभएको छैन भने स्लोली गएर हाम्रो बोन्स वीक भयो किन राइट सो त्यसको लागि जुन क्याल्सियमको कमी एभ्री डे लाइफमा हाम्रो भइरहेको छ जुन आइरनको कमी एभ्री डे हाम्रो लाइफमा भइरहेको छ हो त्यो कमीलाई पूरा गर्न हेल्प गर्छ हजुरको सप्लिमेन्ट्सले हजुरको न्यूट्रिएन्ट्सलाई बुस्ट गरेर हजुरको इम्युन सिस्टमलाई हेल्दी राखेर यो जुन अहिले भागादौडीको यो न्यू लाइफ जुन छ हाम्रो यो जुन एकदम फास्ट लिभिङ जुन स्टाइल छ जसले गर्दा हामी बार बार बिमार हुन्छौँ हो त्यो बिमारीलाई हाम्रो बडीदेखि दूर राख्न हेल्प गर्छ राइट एन्ड कुनै पनि बिमारीहरू सबै रिलेटेड टु न्यूट्रिएन्ट्स नै छ इभन डक्टरले पनि जब मेडिसिन्स दिन्छ नि त्यतिखेर पनि भन्छन् कि मेडिसिन खाँदै हुनुहुन्छ खाना राम्रोसँग खानु होला भन्छ कि हुन्न अगर मेडिसिनले नै काम गर्थ्यो भने किन डक्टरले खाना खान भन्थे त ए खाना खाए नि हुन्छ नखाए नि हुन्छ मेडिसिन त खाइराख्नु भएको छ नि तर कुनै पनि डक्टरले यो सजेस्ट गर्दैन हमेशा भन्छन् कि मेडिसिन्स खाँदै हुनुहुन्छ मेडिसिन बहुत पावर वाला हो प्लिज राम्रोसँग खाना खानु होला राइट सो आफै सोच्नुहोस् खानाले कति इम्पोर्टेन्ट रोल प्ले गर्छ हाम्रो लाइफमा तर हामीले कस्तो खाना खाइरहेछ मान्छे हेल्दी या अनहेल्दी और अनहेल्दी खाना खाने पनि बहुत रिजन्स छ बिकज अफ आवर लाइफस्टाइल बिजी लाइफस्टाइल राइट बेला नास्ता नगरेर ठिक छ पसलमा खान्छु दोकानमा खान्छु दोकानमा आएर कस्तो खालको खाना हामीले खाइरहेका हुन्छौँ चाउमिन मोमो राइट कोलेस्ट्रल मतलब खसीको मासु हामी नेपालीहरूले कोलेस्ट्रल नै खाइरहेको छौँ भुटुवा खसीको मासु स्यालरोटी all are के हो डीप फ्राइड राइट डीप फ्राइड अब स्यालरोटी पनि हेर्नु स्यालरोटी बनाउँदा पनि कति बेसी तेलमा बनाउनु पर्छ हामीले स्यालरोटी त एकदम स्वादले खाएर आएका छौँ तर साथै साथ कति ग्राम ऑयल पेटको भित्र गइरहेका छ त्यो हामीलाई र हामी नेपालीले स्यालरोटी पाएपछि हामी बिहान बेलुका राति दिउँसो एनी टाइम अचारसँग त्यही नै खाइरहेका हुन्छौँ मेरो मम्मी चाहिँ यति फेमस हुनुहुन्छ
हाम्रो जग्गामा सेलरोटी बनाउनको लागि कि कसैको घरमा चाडबाड हुने बित्तिकै मेरो मम्मीलाई आइहाल्छ फोन। नेपालको हो त, सो सी इज भेरी एक्सपर्ट इन अल दिस प्रिपरेसन। सो आफैमा सोचेर भन्नु हजुरले कि आजभन्दा 20 वर्ष अगाडि हामीले यो सप्लिमेन्टको नाम तक सुनेको थिएनौँ। सुनेको थियौँ होला? अचानक अहिले यति किन यो सप्लिमेन्ट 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 हामीले जताततै सुन्छौँ। स्पेसली हजुरको कोभिडको टाइममा पनि हेर्नु, मान्छेहरूले सप्लिमेन्ट कति खाइरहेका थिए। जिंक सप्लिमेंट, विटामिन सी सप्लिमेंट, इम्युनिटी सप्लिमेंट, हामीले वेस्टिजबाट नै कति इम्युनिटी सप्लिमेंट लिएर कन्ज्युम गर्यौँ। वाइ? किन? हामीले आरामले भन्नु। किन लिन्छ? ठिक छ, त्यो पनि हो एउटा। हजुरहरूलाई मबाट सलम लागिरहेछ र? एक्चुअली सलम त मलाई लाग्दै पर्ने हो है। हजुरले एकदम फ्रीली इन्टरेक्टिभ सेसन गर्नुहोस्, किनकि मेरो एकदम ह्याबिट छैन कि म एक्लै बोलिराख्ने र तपाईँहरू सुन्ने। के हुन्छ नि, मलाई बहुत निन्द्रा लाग्छ त्यसरी। मैले वहाँ पनि कसैलाई यसरी बस्न दिन्न, म यहाँ पनि कसैलाई यसरी बस्न दिन्न। वेट गऱ्यौँ भने नि हामी हमेसा पछि नै रोकिन्छ, राइट? अगर हामीले वेट गऱ्यौँ भने कतिखेर अपर्च्युनिटी हाम्रो हातदेखि जान्छ, हामीलाई थाहा हुँदैन। भन्नु? ओके, हेल्दी, बट वाइ? किन सप्लिमेन्ट अहिले यति डिमान्डमा छ? सप्लिमेन्ट किन चाहिन्छ भने अब हामीले खाएको खानाहरूमा चाहिँ हामीले कुन कुन न्युट्रिसनहरू कति मात्रामा छ भनेर हामीलाई चाहिँ हामीलाई थाहा हुँदैन। त्यही भएर पनि त्यसको लागि परिपूर्ति गर्नको लागि भए पनि हामीले सप्लिमेन्ट चाहिन्छ। करेक्ट। अब एउटा फनी एक्जाम्पल, अगर हजुरले घरमा काम गरिराख्नुभयो, कुनै काम गर्ने हजुर घर आउनुहुन्छ डेली, राइट? उसले के गरिदिनु भएको छ, घरि 6 बजे बिहान आउँदै हुनुहुन्छ, घरि 7 बजे आउँदै हुनुहुन्छ, घरि एकदम नभनिकन 12 बजे आउनुभयो अरे। एक दिन त हजुरलाई खबर नगरिकन 1 हप्ता छुट्टी मारिहाल्यो अरे। कस्तो लाग्छ हजुरलाई? रिस उठ्छ? निकाल्दिउँ हुन्छ, तर निकाल्न पनि सकिन्न, किनकि 1 हप्ता पछाडि भए पनि आउँछ त, राइट? सेम चीज हजुरले आफ्नो पेटसँग गर्नुहुन्छ किन? घरि 6 बजे ब्रेकफास्ट खाएर निस्किए, घरि 10 बजेसम्म केही खाइरहेको हुन्न, घरि डाइरेक्टली 12 बजे खाइरहेको हुन्छ, घरि त दिनभर ती मोमो एक प्लेट मोमो र 1 कप चायले मात्र हाम्रो दिन गइरहेको हुन्छ। सिधा राति भात र दाल। आफै सोच्नुहोस् हजुरको पेटले त्यतिखेर कसरी रियाक्ट गर्छ। पेटलाई पनि त रिस उठ्छ, बिकज हाम्रो बडी नै एकदम चालु चिज हो। टाइममा उसले आफ्नो काम गर्छ, टाइम। अगर त्यो टाइम यताउता भयो भने अटोमेटिकली हजुरको बडीले नि हजुरलाई पनिसमेन्ट दिन थाल्छ। पेट खराब भयो भने हामीले कस्तो पनिसमेन्ट पाउँछौँ? ग्यास, एसिडिटी, डायरिया, यहाँदेखि लिएर यहाँसम्म पोल्ने, यहाँ दुख्ने, यहाँ एकदम हजुरको डकार आउँछ, एकदम खुर्सानीवाला मिर्चीवाला डकार यहाँबाट, राइट? पानी निस्किने मुखदेखि, केही खाना मन नलाग्ने, भमिटिङ हुन सक्छ, खट्टा पानी आउने। त आफै सोच्नुहोस् हाम्रो पेटले, यो पेट हमेसा एउटा चिज याद राख्नु, कुनै पनि बिमारी छ नि त्यसको सुरुवात हुने नै हजुरको पेटबाट हो। केही पनि बिमारी, कुनै पनि बिमारी हेर्नु, सबसे भन्दा पहिले खाना मन लाग्दैन, यहीँबाट त सुरुवात हुन्छ नि बिमारीको, राइट? त यो पेटलाई आफ्नो डाइजेस्टिभ सिस्टमलाई हेल्दी राख्नु, बेसी केही गर्न पर्दैन। टाइममा खाना खानु, पानी पिउनु, राइट? यो दुईटा चिज अगर हजुरले आफ्नो डाइजेस्टिभ सिस्टमलाई दिनुभयो भने नि हजुरलाई बिमार रोग केही पनि लाग्दैन। सेकेन्ड इम्पोर्टेन्ट थिङ, जुन अगर हजुरलाई लाग्छ कि हजुरको एकदम बेसी एसिडिटी छ र हजुर एकदम बिजी लाइफ छ, जो वेस्टिजमा होइन, मेरो अगर कुरा गरेँ भने म 1 तारिक घरदेखि निस्किएको, राइट? 2, 3, 4, 5, ओके, यहाँबाट जाने बित्तिकै फेरि मेरो त्रिपुरामा ट्रेनिङ छ 4 दिनको लागि, अनि बल्ल म घर फर्किन्छु। सो अगर हजुरको पनि लाइफस्टाइल यस्तै छ, ट्राभलिङ, बिजी, घर, दोकान, वेस्टिज, एउटा सप्लिमेन्ट हमेसा आफ्नो पास राख्नुहोस्, त्यो हो एलोभेरा। स्पेशली अगर तपाईँलाई एसिडिटीको प्रब्लम छ भने एलोभेरालाई एकदम छोड्दै नछोड्नुहोस्, किनकि मैले हजुरलाई भन्दैछु, मैले अल ओभर इन्डिया र स्पेशली अहिले नेपालमा जति ट्रेनिङ गरिरहेको छु नि, जसले पनि एसिडिटीको कम्प्लेनमा एलोभेरा खाएका छन् 100% उहाँहरूलाई रिजल्ट आउँछ। अनि अझै एउटा चिज,
सप्लिमेन्ट्स यसले रूट्स लेभलले काम गर्छ, रूट लेभलबाट काम गर्छ, तलबाट काम गर्छ हैन, ठीक छ। त जब हजुरले सप्लिमेन्ट कन्ज्युम गर्नुहुन्छ नि, कम से कम 3 मन्थ्स आफ्नो बडीलाई दिनु हिल गर्नको लागि, 3 मन्थ्स 90 डेज। अब 1 महिना आम्ला, 1 महिना एलोभेरा, अर्को महिना कोएन्जाइम क्युटेन, त्यसरी हजुरको बडीमा सप्लिमेन्टले काम गर्दैन। बिकज कुनै पनि नयाँ चीज, सप्लिमेन्ट पनि त नयाँ चीज हो नि हजुरको बडीमा जाँदैछ, राइट। तो हजुरको बडीले त्यो सप्लिमेन्टलाई डाइजेसन, एब्जर्प्सन, त्यो सप्लिमेन्टको काम बुझ्नको लागि एटलिस्ट 1 मन्थ त लाग्छ। सेकेन्ड मन्थदेखि हजुरको बडीमा जो न्युट्रिएन्ट्सको कमी छ त्यसलाई आस्ते आस्ते गरेर फिल गर्न थाल्छ, एन्ड थर्ड मन्थदेखि बल्ल हजुरको बडीमा बेनिफिट्स दिन थाल्छ। 3 मन्थ्स। अहिले पर्सन टु पर्सन हाम्रो बडी डिफरेन्ट छ। अगर आम्ला मलाई 1 महिनामा सुट गर्यो भने आम्ला हजुरलाई सुट गर्न 3 महिना पनि लाग्न सक्छ, बिकज यो सबै आम्लादेखि एक्सट्र्याक्ट गरेको चिज हो कि म्याजिकल चिज या जादुई चिज होइन कि तपाईँलाई पनि त्यही मलाई पनि त्यही। मेडिसिन्सको पेन किलर हजुरले पनि खानु, मैले पनि खाऊँ, हामीलाई आधा घन्टामै पेन दुर हुन्छ, हो कि होइन। तर सप्लिमेन्ट्स त्यस्तो होइन। कति महिना एउटै सप्लिमेन्टलाई हजुरले कन्टिन्यू गर्नुहुन्छ? 3 मन्थ्स। अनि बल्ल हेर्नुहोस् हजुरले कसरी रिजल्ट पाउनुहुन्छ, ठीक छ। कसैलाई पनि जब हजुरले दिनुहुन्छ, राइट। यो नभन्नु कि 1 मन्थ खाने, 2 मन्थ्स खाने, नो, 3 मन्थ्स कम्पल्सरी। सेकेन्ड चिज सोइल डिप्लिसन। अगर एउटै जग्गामा बार बार खेती गरिराख्नु भयो भने के हुन्छ कि यो माटोको जो न्युट्रिसन छ नि, जो न्युट्रिएन्ट त्यो कमजोर हुँदै जान्छ। अगर माटोमै न्युट्रिएन्ट छैन भने हजुरले प्लान्ट्सले पाउँछ, प्लान्ट्समै छैन भने हाम्रो बडीमा आउँछ। बिकज त्यो खेती गरेर हाम्रो प्लेट तक खाना आउने टाइम तक आफै सोच्नुहोस्, हामीले त्यसलाई धुन्छ, पकाउँछ, मार्केटमा आउँछ, लङ डिस्टेन्स ट्रान्सपोर्टेसन, फर्टिलाइजर युज गरिन्छ, त त्यतिमा त्यो खानाको, त्यो फलफुलको, त्यो सब्जीको पोषण 100 देखि 90% गायब भयो कि नै। र हामीले हाम्रो बडीमा 10%, त्यो 10% मा पनि हजुरको बडीमा केमिकल्स नै गइरहेको छ। किन भन्दाखेरि जुन सब्जी हामीले मार्केटमा देखिन्छ त्यो एकदम फ्रेस देखिन्छ कि नै, तर किनेको पछाडि जब हजुरले घरमा लिएर जानुहुन्छ 2 दिनको भित्रमा त्यो सब्जी सुकेर यस्तो हुन्छ कि नै। बिकज मार्केटमा जति दिन तक त्यो सब्जी बाहिर छ तिनीहरूले फ्रेस देखिनुको लागि एकदम हार्मफुल केमिकल युज गर्छ। तर जब त्यो सब्जी हामीले घरमा लिएर आउँछौँ हामीसँग त छैन त्यो केमिकल्स, त 2 दिनको भित्रमा सुकेर यस्तो भयो कि नै, फटाफट खाइहाल्नु पर्छ। So because of this fertilizers, chemicals, long distance transportation, यहाँदेखि अगर दूर कतैतिर सब्जी फलफुल पठाउनु छ भने ट्रान्सपोर्टेसनमा पनि त आधा न्युट्रिएन्ट्स जान्छ। त्यो ट्रकमा, त्यो गाडीमा पनि त हाम्रो सब्जीलाई, हाम्रो फलफुललाई राम्रो एकदम फ्रेस राख्नुको लागि त्यहाँ पनि त केमिकल्स युज हुन्छ, राइट। सो जुन हामीले प्लेटमा जुन 10% न्युट्रिएन्ट भएको खाना जुन हाम्रो प्लेटमा आएको छ नि, त्यहाँ पनि कम से कम 50% त हाम्रो केमिकल्स नै। अर्को रिजन यसको फूड प्रोसेसिङ, राइट। फूड प्रोसेसिङ, रोटी बनाउनको लागि सबसे भन्दा पहिले हामीले आटा गुन्नु पर्छ, यसो हो। तर आजकल सुपरमार्केटमा जानु पराठा अलरेडी हजुरको रेडिमेड पाइन्छ। हामीले बिहान मुसेको आटा राति खानको लागि एकपटि सुन्छौँ भने 3-4 महिनादेखि त्यो रेडिमेड पराठा सुपरमार्केटदेखि किनेर लिएर आएर घिउ हालेर बटर हालेर हामीले खान्छौँ स्वादले। त हजुरले आफ्नो बडीभित्र के राम्रो चिज हालिराख्नु भएको छ न, प्रिजर्भ आइटम्स, केमिकल्स, राइट। वाइ अब हामीले त्यो पराठा किन चुज गरिरहेछौँ? बिकज अफ आवर लाइफस्टाइल। आधा घन्टा भए पनि मेरो टाइम त बाँच्छ, त्यो चक्करमा, राइट। यो बिजी लाइफस्टाइलसँग हामी हिँड्नुको लागि, दुख्रिनुको लागि हामीले के गर्दैछौँ? आफ्नो लाइफलाई बेकार, आफ्नो लाइफस्टाइल, आफ्नो फूड ह्याबिटलाई खराब, हैन। सेकेन्ड चिज स्ट्रेसफुल एन्ड हरी लाइफस्टाइल। आज कतिजनाले मिटिङ छ भन्दै आधा अवधि खाना खाएर आउनुभयो, भन्ने खाएर आउनुभएको छ, भेरी गुड, मैले पनि खाएर आउँछु। सो कति बार के हुन्छ नि, यो स्ट्रेसफुल र हरी लाइफस्टाइलमा पनि हामीले चाहेर पनि हामीले खाना खान सक्दैनौँ। स्पेसली जब हामीलाई स्ट्रेस हुन्छ, के खान मन लाग्छ? दिनभरि बिस्तारामा सुतिराख्नु मन लाग्छ, राइट। मम्मीले खाना आना भन्दा पनि नाइमा खान मन छैन, त्यसलाई भन्न पो सकिन्न, राइट। सेकेन्ड चिज है लाइफस्टाइल। कहीँ जान छ भने हतारमा नखाइकन दौडिन्छौँ, बसमा खाइन्छ, टेम्पोमा खाइन्छ, तर खाने समय पाइन्छ,
र पूरा दिन हामीले हाम्रो पेटलाई कष्ट दियौं कि नै. सेकेन्ड चीज फूड प्रिपरेसन. हाम्रो फूड प्रिपरेसन कस्तो छ हामी नेपालीहरुको? यति तेल र यति मसला हुन्छ हाम्रो खानामा कि हामीले सोच्दा त यस्तो नहोस् हाम्रो खाना मन लाग्दैन, राइट? स्पेशली खसीको मासुमा, चिकनमा, ब्रोइलरमा बिचरा ती पीस पीस पारेका खसीहरु पनि जब तक तेलमा नाच्दैन हामीलाई शान्ति आउँदैन. चर्र गरेर आवाज आउन पर्छ, राइट? मम्मीले भन्नुहुन्छ नि, झान्दाखेरि एकदम आवाज आयो भने बल्ल त्यो खाना मिठो हुन्छ. त्यसको लागि मलाई बनाउनै दिदैन. तले त तेलमा ताप्दै हाल्दिन्छ म त जहाँ चौकाबाट. राइट? आफै सोच्नु हाम्रो फूड प्रिपरेसन कस्तो छ? के खुर्सानी भन्छ ग्याङटकमा पाउँछ नि? डल्ले खुर्सानी. राइट? ग्याङटकमा पेलिङ. सुन्नुभएको छ जग्गाको नाम पेलिङ? पेलिङ गथे म ग्याङटकमा ट्रेनिङ गरेर देन 5 घण्टा ट्राभलिङ गरेर हजुरको पेलिङ पुगेर त्यहाँ पनि 180 नेपाली मान्छे थियो पेलिङमा ट्रेनिङ गर्दाखेरि. त उहाँहरूले पनि मलाई आफ्नो कुरा अरू त्यो खाने बित्तिकै पेटमा जलन या हजुरको खुर्सानीवाला डकार तो 2 दिन पूरा दिन बर्बाद भयो कि नै? बिकज हामीले कन्ट्रोलै गर्न सक्दैन फूड ह्याबिट्स देख्दाखेरि, राइट? सो यो सबै रिजन हो जसले गर्दाखेरि हाम्रो डेली टु डे लाइफमा सप्लिमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट. हजुरले जब सप्लिमेन्ट खानुहुन्छ नि खाली जोइन्ट्स एन्ड बोन्सको लागि वा हेयरको लागि वा नेल्सको लागि वा डायबिटिजको लागि मात्रै नखानु. यो सबै मध्येमा अझै एउटा चीज छ जसको लागि हजुरले सप्लिमेन्ट खानुपर्छ. त्यो हो डिटॉक्सिफिकेसन. जुन म हजुरलाई आगे आगे भन्दै जान्छु. डिटॉक्सिफिकेसन भनेको बडीको कस्तो बजो सप्लिमेन्ट्स थियो. यसले हजुरको बडीमा एडिशनल न्यूट्रिएन्ट्स प्रोवाइड गर्छ सो दैट हजुर डे टु डे लाइफमा आफ्नो बडीलाई हेल्दी राखेर यो जति पनि बिमारीहरू छन् त्यसको एगेन्स्ट हजुरलाई इजिली फाइट गर्न सजिलो होस्. और यो एडिशनल न्यूट्रिएंट्सले सबसे इम्पोर्टेंट हजुरको इम्यून सिस्टमलाई हेल्दी राख्छ. इम्यून सिस्टम हाम्रो बडीको रोग प्रतिरोधक क्षमता, राइट? हाम्रो बडीलाई हेल्दी बनाउँछ सो दैट बिमारी, इन्फेक्सन, भाइरसेसदेखि हाम्रो जिउ लड्न सक्छ. अब फर्स्ट क्याटेगोरी हाम्रो वेस्टिज प्राइम. वेस्टिजको एउटा प्रिमियम हेल्थ क्याटेगोरी हो. सुपर से ऊपर वाला क्याटेगोरी. यो क्याटेगोरीमा छ हजुरको सप्लिमेन्ट क्रिल ऑयल. अगर क्रिल ऑयल को कुरा गरे भने वान अफ द बेस्ट सप्लिमेन्ट हो. किन वान अफ द बेस्ट सप्लिमेन्ट हो भन्दाखेरि क्रिल के जस्तो देखिएको छ यो झिंगा माछा. तर झिंगा माछा भन्दा पनि एकदमै सानो हुन्छ. अरु कहाँ पाइन्छ हजुरको ओशनमा, जस्तो हजुरको एन्टार्क्टिका, क्यानाडा एन्ड जापान. तर हाम्रो क्रिल ऑयल चाहिँ हामीले जुन क्रिल सप्लिमेन्ट लिएका छौं नि त्यो क्रिल चाहिँ हजुरको एन्टार्क्टिकाको ओशनबाट ल्याएको. एन्ड हामी सबैलाई थाहा छ कि एन्टार्क्टिकामा वान अफ द प्योरेस्ट फर्म अफ वाटर पाइन्छ. वान अफ द प्योरेस्ट फर्म अफ वाटर. एन्ड सबसे युनिक एन्ड सबसे स्पेशल यो क्रिल ऑयल सप्लिमेन्टलाई के बनाउँछ भन्दाखेरि MSO टेक्नोलोजी, मल्टी स्टेज ऑयल एक्सट्र्याक्सन. क्रिलबाट जब हामीले त्यो ऑयललाई एक्सट्र्याक्ट गरिरहेका थियौं त्यो MSO टेक्नोलोजीबाट त्यतिखेर जति पनि एक्सट्र्याक्सनको दौरान जति पनि नराम्रो चीज हुन्छ नि त्यसलाई हामीले एक्सक्लुड गर्यौं. र जति पनि न्यूट्रिएन्ट र जति पनि हेल्दी चीज छ त्यसलाई हामीले सप्लिमेन्टमा एड गर्यौं. अब क्रिलमा यस्तो के छ जे हामीलाई यति हेल्थ बेनिफिट्स दिन्छ, राइट? यसमा छ हजुरको फोस्फोलिपिड. एकदम इम्पोर्टेन्ट. क्रिलको हिरो इन्ग्रेडिएन्ट भन्न सक्नुहुन्छ हजुरले. क्रिलको हिरो इन्ग्रेडिएन्ट फोस्फोलिपिड. किन भन्दाखेरि क्रिलमा फोस्फोलिपिड छ एन्ड हामी सबैलाई थाहा छ कि हाम्रो एन्टायर बडी सेल्सले बनेको कोशिका, राइट? त्यो कोशिकाको बाहिर जुन सेल मेम्ब्रेन हुन्छ नि त्यहाँ पनि हजुरको के छ फोस्फोलिपिड. अब हजुरले एउटा बात भन्नु, हजुरले एउटा नोन पर्सनको जान पहिचानको लागि ढोका खोल्नुहुन्छ न चिन्ने मान्छेको लागि ढोका खोल्नुहुन्छ? चिन्ने मान्छेको लागि, राइट? सो त्यसरी नै जब हजुरले क्रिल खानुभयो क्रिलको फोस्फोलिपिड हजुरको सेल्सको फोस्फोलिपिड नोन पर्सन भयो कि नै? त हजुरको सेलले इजिली क्रिललाई एब्जर्ब गर्यो कि नै? अरु कुनै पनि चीज हजुरको जब सेल्सले एब्जर्ब गर्छ नि हजुरमा हेल्थ बेनिफिट्स आउँछ. सेकेन्ड इजी एक्जाम्पल क्रिल ऑयल. अब यो ऑयल हो, तेल हो, राइट? कहिले हजुरले तेल र पानी मिक्स भएको देख्नु भएको छ?
दूध र पानी इजिली मिक्स हुन्छ राइट सो यो क्रिल ओइलमा फोस्फोलिपिडले गर्दाखेरि दूध र पानी जस्तै नै क्रिल ओइल हजुरको बडीमा मिक्स हुन्छ अब मिक्स भएको बेसी राम्रो न मिक्स नभएको अरु क्रिल ओइल हजुरको टार्गेटेड एरिया जस्तो कि ब्लड सेल्स हैन यो सबै चीजमा गएर मिक्स हुन्छ सेकेन्ड इम्पोर्टेन्ट चीज EPA हजुरको हार्टको लागि अब DHA एक्सप्लेन गर्नको लागि म यहाँ हजुरसँग सानो एक्सरसाइज गर्छु मैले जे भन्छु हजुरले एकदम राम्रोसँग सुन्नु कन्सन्ट्रेसन दिनु ठीक छ म हजुरलाई जे गर्न भन्छु हजुरले के गर्न पर्यो उल्टा के गर्न पर्यो क्लियर पुरा दिमागमा घुसाउनु भयो हुन्न रेडी ओके सिट उल्टा गर्न छ अपोजिट सिट को अपोजिट के हुन्छ स्ट्यान्डर्ड यति एक्सरसाइज गरेपछि बल्ल DHA बुझिन्छ डन कस्तो देखिन्छ सिट उल्टा स्ट्यान्ड को उल्टा मैले जे भन्छु हजुरले उल्टा अपोजिट गर्नुपर्छ राइट स्ट्यान्ड ह्यान्ड्स अप उल्टा ह्यान्ड्स अप उल्टा स्ट्यान्ड सिट स्ट्यान्ड सिट बस अब भन्नु मैले यति पल्टी रिपिट गर्दा पनि हजुर कन्सन्ट्रेसनले सुन्नु पर्थ्यो कन्सन्ट्रेसनले सुने पनि हजुर फोकस हुनुहुन्थ्यो मेरो कुरामा अलर्ट हुनुहुन्थ्यो अलर्ट भएर पनि हजुरले मिस्टेक गर्नुभयो कसको फोन बज्यो अब आम्ने सामने को हुनुहुन्छ रेडी हुनु है अनि चाहिँ माइक लगाउनु पर्यो अब ब्रेक लगाउनु पर्यो लास्टमा नि सङ लगाउनु त्यो गाना बिकज जसको फोन बज्छ नि उसको आगे पीछे दाएँ बाएँ जो पनि बस्नुपर्छ उहाँले डान्स गर्नुपर्छ ओके सो अब DHA ले के गर्छ यो हजुरको ब्रेन डेभलपमेन्टको लागि कग्निटिभ हेल्थ मैले हजुरको सामने 10 सेकेन्ड अगाडि भने कि मैले जे भन्छु त्यसको उल्टा गर्नुहोस् तर 10 सेकेन्डको भित्र हजुरको दिमागले त्यो चीजलाई क्याप्चर गर्न सकु यो हजुरलाई यहाँ राख्नु भयो हजुरलाई थाहा छ कि म्यामले उल्टा गर्न भन्नुपर्छ तर पनि हामी अलर्ट थिएन हामी फोकस थिएन र यो ब्रेन डेभलपमेन्ट यो कग्निटिभ हेल्थको लागि हामीलाई चाहिन्छ DHA जुन हजुरको क्रिलमा छ यो क्रिल ओइल सप्लिमेन्ट 3 वर्षको नानीदेखि हजुरले दिन सक्नुहुन्छ त आफै सोच्नुहोस् अगर पुरा एक सालमा 3 मन्थ्स अगर हामीले क्रिल एउटा 3 वर्षदेखि माथिकालाई दियौँ भने उहाँहरूको कग्निटिभ हेल्थ कति राम्रो हुन्छ एउटा प्रेग्नेन्ट वुमेनलाई एउटा प्रेग्नेन्ट होइन एउटा ल्याक्टेटिङ मदरलाई जुन आमाले दुध पिलाइराख्नु पर्छ नि आफ्नो नानीलाई डक्टरसँग सोधेर अगर त्यो आमालाई हजुरले क्रिल ओइल दिनुभयो भने दुधको द्वारा यो EPA DHA यो दुईटै चीज त्यो नानीलाई पनि जान्छ स्पेशली हजुरको DHA राइट अगर यो DHA दुधबाट नानीलाई गयो भने त्यो नानीको पनि ग्रोइङ पिरियडमा ब्रेन डेभलपमेन्ट भयो कि नै तर ल्याक्टेटिङ मदरलाई दिँदा एउटा चीज याद राख्नु उहाँको डक्टरलाई इन्फर्म गर्नुहोस् मेबी आमालाई केही पनि नहोला एलर्जी नहोला न तर बेबीलाई त हुन सक्छ नि त्यसको लागि सेफर साइडमा बस्नको लागि उहाँको डक्टरलाई सोध्नु होला सेकेन्ड चीज हजुरको एस्टाजेल्टी हामी अहिले सबै यहाँ बसेर ट्रेनिङ सुनिरहेका छौँ हो कि हैन तर दिमाग पछाडि हाम्रो केही न केही स्ट्रेस छ घरमा के भइरहेछ होला या जाने बित्तिकै खाना बनाउनु पर्छ या पसलमा बस्न पर्ला या होम मिटिङ जानु पर्ला बा यहाँदेखि रिटर्न मेरो घर यति दूर छ मिटिङ कतिखेर खत्म हुन्छ त्यो सबै चिजको एउटा स्ट्रेस छ किन हाम्रो दिमागमा र अगर हजुर बिमारी भए हाम्रो बडीमा एउटा मैला केमिकल भन्छ जसको नाम हो फ्री रेडिकल्स
और यो फ्री रेडिकल्सले हाम्रो सेल्सलाई ड्यामेज गर्छ। राइट, अगर यो फ्री रेडिकल्सको मात्रा एकदम बेसी भइरहेको छ र एन्टिअक्सिडेन्ट अगर कम छ भने नि फ्युचरमा गएर पछि गएर हाम्रो सेल्स ड्यामेज भइरहेछ भने हामीलाई एकदमै बेसी केही न केही बिमार वा रोग पकड्ने चान्सेस बेसी हुन्छ। सो यो फ्री रेडिकल्सलाई कम गर्नको लागि हामीलाई चाहिन्छ एन्टिअक्सिडेन्ट। अरु बेस्टी क्रिल ऑयलमा जुन एन्टिअक्सिडेन्ट छ त्यसको नाम के हो? एस्टाजेन्टिन। अगर हजुर निरोगी हुनुहुन्छ, राम्रै हुनुहुन्छ, हेल्दी हुनुहुन्छ तब पनि हजुरको बडीमा यो मैला केमिकल फ्री रेडिकल्स बन्छ। कसरी? हामीले अनहेल्दी फुड त खाइरहेका छौँ, टाइममा त हाम्रो खाना हुँदैन, राइट? हावा पानी पनि त आजकल कति पोल्युटेड छ। त्यो सबै चीज हजुरको बडीमा गएर यो फ्री रेडिकल्स बन्छ जसले हजुरको सेल्सलाई ड्यामेज गर्छ। र हाम्रो पुरा बडी नै अगर सेल्सले बनेको छ र त्यही सेल्स अगर ड्यामेज भइरहेका छन् भने के यो हाम्रो बडी हेल्दी हुन्छ? र त्यो फ्री रेडिकल्सको लागि हामीलाई फाइट गर्न के चाहिन्छ? एन्टिअक्सिडेन्ट। अरु क्रिल ऑयलमा कुन एन्टिअक्सिडेन्ट छ? एस्टाजेन्टिन। अगर यसको ओभरअल बेनिफिट्स हेर्यौं भने क्रिल ऑयलमा फोस्फोलिपिड हुनाले गर्दाखेरि यो हजुरको टार्गेटेड एरिया जस्तो कि ब्लड सेल्स, हार्ट, ब्रेन, किडनी, लिभर यो सबै चीजमा गएर एब्जॉर्ब हुन्छ र हाम्रो ती अर्गन्सलाई हेल्दी राख्छ। सेकेन्ड चीज यसमा EPA छ। EPA हुनाले गर्दाखेरि यसले हाम्रो बडीमा हेल्दी कोलेस्ट्रोललाई मेन्टेन गर्छ र मैला कोलेस्ट्रोललाई कम गर्न हेल्प गर्छ। बिकज अगर यो मैला कोलेस्ट्रोल हाम्रो बडीमा इन्क्रिज भइरहेको भने हामीलाई ब्लकेज, हार्ट अट्याक रिस्क चाहिँ बढ्दै जान्छ, राइट? सेकेन्ड चीज DHA। यो DHA हुनाले गर्दाखेरि मेन्टल कन्सन्ट्रेसन, फोकस, अलर्टनेस, राइट? त्यसको पछि हाम्रो मेमोरी पावरलाई इम्प्रुभ गर्ने यो सबै हेल्प गर्छ हजुरलाई। जस्तो कि इम्प्रुभ्स हजुरको मेन्टल कन्सन्ट्रेसन, अलर्टनेस, मेमोरी पावर एन्ड मेन्टल फोकस। जुन हामीमा अहिले 5 मिनेटको ट्रेनिङ 5 मिनेटको एक्सरसाइज गर्दै हामीले थाहा पायौं कि हामी कति अलर्ट छौं र हामी कति फोकस छौं, राइट? सेकेन्ड चीज यसमा एस्टाजेन्टिन छ त यसले हजुरको बडीलाई फ्री रेडिकल्स देखि पनि बचाउँछ प्लस हजुरको स्किनमा एउटा रेडिएन्ट ग्लो दिन्छ। अगर क्रिल ऑयलको कुरा गरे भने यसमा नेचुरली भिटामिन डी छ। सो नेचुरली भिटामिन डी हुनाले गर्दाखेरि हजुरको जोइन्ट लुब्रिकेसनमा अरु हड्डी सम्बन्धित प्रब्लम्समा पनि राम्रोसँग यसले रिजल्ट दिन्छ। सेकेन्ड चीज नर्भ, राइट? नर्भ रिलेटेड प्रब्लम अगर सुन्नुहुन्छ भने हजुरले क्रिल ऑयल, L-arginine, फुट प्याच यो तीनटा सप्लिमेन्ट रिकमेन्ड गर्न सक्नुहुन्छ। क्रिल ऑयल, फुट प्याच र L-arginine यो तीनटा चीज। अगर क्रिल ऑयल हजुरको एउटा सेल्समा गएर एब्जॉर्ब भएको छ भने यसले हजुरको लिभर, नर्भ प्रब्लम हैन, हार्ट, स्किन, आइज, जोइन्ट्स एन्ड बोन्स, मसल्स अनि कि हजुरको ओभरअल बेनिफिट्स दिदैछ। त्यसको लागि यसलाई हामीले प्रेस्टिज प्राइमको क्याटेगोरीमा राखेका छौं। जब हजुरले क्रिल ऑयल खानुहुन्छ फर लिभर, सपोज सोच्नु हजुरलाई लिभरको लागि क्रिल खान छ, यो क्रिलले हजुरको खाली लिभरलाई मात्रै हैन, यो खाइसकेपछि लिभर सँगसँगै यसले हजुरको आँखा, हजुरको हड्डी, हजुरको हार्ट, हजुरको नर्भ, हजुरको लिभर यो सबै चीजलाई पनि प्रोटेक्सन दिन, हेल्दी बनाउन हेल्प गर्छ, राइट? अगर हामीले यसलाई कसरी खाने? 3 वर्षको भन्दा माथि 3 इयर्स एन्ड अबभ अगर बच्चाहरूलाई दिइराख्नु भएको छ भने खाली एउटा क्याप्सुल मात्रै दिनु, त्यो भन्दा बेसी पर्दैन। 12 वर्षदेखि माथिकालाई हजुरको 2टा सम्म दिन सक्नुहुन्छ। एउटा चीज हजुरले क्रिममा याद राख्न पर्छ कि अगर कसैलाई हजुरले कोलेस्ट्रोल वा हार्ट सम्बन्धित प्रब्लम्समा दिदै हुनुहुन्छ भने अप टु 3 to 4 क्याप्सुल्स क्रिमको सजेस्ट गर्न सक्नुहुन्छ। क्लियर? हार्ट रिलेटेड, हृदय सम्बन्धित प्रब्लम्समा 3 देखि लिएर 4 वटा क्याप्सुल्स तक दिन सक्नुहुन्छ। खाने कसरी? खानासँग, खानेको आगे पनि हैन, खानेको पछि पनि हैन, खानासँग। जस्तो खानाको बीच हामीले चट्नी चाट्छौं, सलाद खान्छौं नि, ठीक त्यसरी नै क्रिल पनि खानाको बीचमा खाएर निल्ने। अगर सानो बच्चाहरू र एल्डरली पिपल, बाजे बोजूहरूले अगर त्यो क्रिललाई निल्न सकेनन् भने क्रिल लिनुस्, क्रिलमा हजुरले होल गर्नुस्, बॉल गर्नुस्, निडलले अनि ऑयललाई निकालेर दाल, खिचडी, पानी केही चीजमा पनि मिक्स गरेर दिन सक्नुहुन्छ। अगर निल्न सकेन भने हामीमा पनि हुन्छ कहिले कहिले त्यो सब केसेस। क्लियर? अब डोसेजेस मैम डिप्रेसनलाई ठीक गर्दैन, ठीक छ?
लेकिन डिप्रेसनको जुन सिम्पटम्स हुनुहुन्छ नि फोकस गर्न नसक्ने स्ट्रेस्ड बस्ने हो त्यसमा दिन सक्नुहुन्छ ठीक छ अब डोसेजेसमा हजुरलाई एकदम इजिली बुझाउँछु आज जुमा हसी यो सप्लिमेन्ट्समा हेर्नु 30 क्याप्सुल लेखेको छ राइट यहाँ हेर्नु अर्कोमा हजुरको 960 एन्ड हजुरको कर्क्युमिनमा 90 हो कि हैन तो यो हाम्रो जति पनि सप्लिमेन्ट्सहरु छ नि यो 1 मन्थ को लागि नै बनेको 1 मन्थ सो अगर 30 को क्याप्सुल्स हजुरले 1 महिनामा खतम गर्न छ भने दिनमा कतिवटा खानुहुन्छ 60 को क्याप्सुल्स 90 को यो सबै हजुरको नर्मल डोज हो इभन फर फ्री यो नर्मल डोज हो कसैलाई केही प्रब्लम छैन बट स्टिल खाँदै हुनुहुन्छ भने यसरी खानु तर अगर कसैलाई प्रब्लम छ भने एउटा म दाइले तल सामान लिएर आउँछु दाइ निस्किनुहुन्छ कि अब हाम्रो 100 क्याप्सुल्स पनि हुन्छ राइट 100 क्याप्सुल्स पनि दिनको खाली 3टा नर्मल डोसेज 6 वटा हजुरको प्रब्लम्स क्लियर एक महिनामा सिधाउनु यस अगर हजुरले नर्मल डोजमा खाइराख्नु भएको छ भने त्यो 1 महिनामा खतम हुन्छ तर अगर प्रब्लममा खाँदै हुनुहुन्छ र डोसेजलाई डबल गरिदिनु भयो भने 15 दिनमा खतम हुन्छ यो 1 महिनाको लागि नै भनेको त्यसरी नै 1 महिनामा खतमै गर्न अब बुझ्नु पनि कसरी खाने 90 को 3टा 60 को 2टा 30 को एउटा त्यसरी खानु भयो भने 1 मन्थमा खतम तर अगर कसैलाई प्रब्लममा दिनु भएन अब 60 क्याप्सुल्स हो राइट अब कसैलाई कर्क्युमिन हजुरले स्किनको लागि दिनुभयो त 3टाको 6 वटा दिनुभयो चाहिँ यस 2टाको 4 वटा दिनुभयो दिनमा हो कि हैन त 15 दिनमा खतम हो कि नै तब 15 दिनको लागि फेरि अर्को क्याप्सुल अर्को डब्बा किन्न पर्छ बुझ्नु भयो प्रिभेन्सन इज बेटर देन क्योर हामीले फलो गर्छौं यो हिन्दीमा एउटा कहावत छ नि आ बेल मुझे मात हामीले के गर्छौं आ बिमारी मेरो बडीमा बसिहाल अनि जे हुन्छ देखा जाला पहिले हाम्रो बडीमा हामीले ओबेसिटी लिएर आउँछ मोटापा अनि मोटापाले भन्छ यो बहुत यसको जिउ एकदम राम्रो छ डायबिटिज त पनि आयो अनि कोलेस्ट्रोललाई बोलाउँछ आस्ते आस्ते अनि हाई ब्लड प्रेसरलाई बिकज हाम्रो बडीमा जुन पनि बिमारी छ नि त्यसको मेन कल्प्रिट हजुरको मोटापा पनि हो राइट सो प्रिभेन्सन इज बेटर देन क्योर डायलग त हामीले मारिदिन्छ तर फलो गर्ने कोही पनि छैन र यो प्रिभेन्सन इज बेटर देन क्योर को बेस्ट एक्जाम्पल हजुरको सप्लिमेन्ट्स मेडिसिन्स हामीले खान्छौं जब हामीलाई प्रब्लम हुन्छ जब हाम्रो टाउको दुख्यो जब हामीलाई डायबिटिज भयो तर सप्लिमेन्ट्स हामीले तब खान सक्छौं जब हामीलाई केही पनि प्रब्लम छैन बिमारीलाई प्रिभेन्ट गर्नको लागि सो यो क्याटेगोरी जुन छ नि प्रो हार्ट को क्याटेगोरी हो अलराइट यहाँ 3टा सप्लिमेन्ट्स छ कोएन्जाइम क्यूटेन ब्ल्याक सोय एन्ड एलार्जिनाइन सो हार्ट सम्बन्धी प्रब्लम्समा प्रेसर कोलेस्ट्रोल जति पनि प्रब्लम्स हजुरले सुन्नुहुन्छ नि यो 3टा सप्लिमेन्ट्स हजुरले रिकमेन्ड गर्न सक्नुहुन्छ तर ध्यानमा राख्नु कसलाई दिने र कसलाई नदिने ठीक छ सो फर्स्ट इज कोएन्जाइम क्यूटेन हजुरको ऑयल सल्युबल लाइक भाइटामिन और यो हजुरको हर एक सेल्समा पाउँछ अनि बहुत ज्यादा नाच्ने भयो त सेसन खतम हुन्छ ओके एउटा फनी क्वेशन हामी सबैले चाय पिउँछौं कसरी बनाउँछौं हामीले चियालाई भन्दै जानु पोखरामा कसैले चिया बनाउँदैन के गर्नुहुन्छ फर्स्ट स्टेप सबभन्दा पहिला प्यान बसालेर ओके पहिले दूध मतलब पानी बसाल्नु भयो चिनी हाल्नु भयो चियापत्ती दूध अनि आगो ग्यास बाल्ने आगो इज इम्पोर्टेन्ट ओके न बिना आगोको केही बन्दैन ठीक त्यसरी नै हजुरको सेल्समा पाउँछ कोएन्जाइम क्यूटेन अरु हाम्रो पूरा बॉडी केले बनेको सेल्सले तो सेल्समा एनर्जी भए त अनि बल्ल हाम्रो टिश्यूज र अर्गन्समा एनर्जी आउँछ अर्गन्समा एनर्जी आयो भने अनि बल्ल त हाम्रो पूरा बॉडीमा एनर्जी आउँछ राइट सो यो कोएन्जाइम क्यूटेन हाम्रो सेल्समा माचिसको काम गर्दैछ एनर्जी बनाउनको लागि माइटोकन्ड्रियामा
अगर यो कोएन्जाइम Q10 भएन भने हाम्रो सेल्सले एनर्जी बनाउन सक्छ होला? अगर आगो जलाएनौं भने चिया बनाउन सक्छ? कोएन्जाइम Q10 को कमी भयो भने हाम्रो सेल्समा एनर्जी प्रोड्युस हुँदैन। अगर सेल्समै एनर्जी प्रोड्युस भएन भने हाम्रो अर्गन्स, हाम्रो टिश्यूज आस्ते आस्ते गरेर वीक हुँदै जान्छ। अगर टिश्यूज र अर्गन चाहिँ वीक भयो भने हाम्रो यो बडी पनि केही कामको छैन। राइट? सो अगर हामी कोएन्जाइम Q10 को पूरा गर्यौं भने आफ्टर 30 इयर्स 30 वर्ष पछाडी कोएन्जाइम Q10 हाम्रो बडीमा बन्न कम हुन्छ। त्यसको लागि हेर्नुस् एउटा 20-25 सालको केटा वा केटीको काम र एउटा 35-40 इयर्स ओल्डको मान्छेको काममा कति डिफरेन्स हुन्छ? 35-40 इयर्सको जति पनि हुनुहुन्छ उहाँहरूले काम गर्ने बित्तिकै थाक्नुहुन्छ, यस अर नो? तर जति पनि हजुरको 25, 26, 18, 19 इयर्सका छन् तिनीहरूको काम गर्ने तरिका नै एकदम एनर्जेटिक हुन्छ, राइट? व्हाई? बिकज 30 वर्षको तलको जिउमा कोएन्जाइम Q10 नेचुरली बनिरहेको हुन्छ। तर 30 भन्दा माथिको बडीमा कोएन्जाइम Q10 को प्रोडक्सन आस्ते आस्ते कम हुन्छ। सो कुनै पनि व्यक्ति अगर हजुरसँग आउनु भयो र उहाँले कम्प्लेन गर्नुभयो कि उहाँलाई विकनेस छ, राइट? अलिकति काम गरे उहाँ थाक्नुहुन्छ, तब हजुरले के सजेस्ट गर्न सक्नुहुन्छ उहाँलाई? कोएन्जाइम Q10 आउँछ हजुरसँग? आजकल अलिअलि काम गर्ने बित्तिकै मलाई टायर्ड फिल भइरहेको छ, म बेसी हिँड्न सक्दिन, थकाइ लाग्छ, पहिले जस्तो काम गर्न सक्दिन, आउँछ कम्प्लेन, राइट? त्यसको मतलब के हो? अगर उहाँ 30 एन्ड अबभ हुनुहुन्छ भने उहाँलाई हजुरले के सजेस्ट गर्न सक्नुहुन्छ? कोएन्जाइम Q10। कोएन्जाइम Q10 हाम्रो बडीमा एनर्जी त प्रोड्युस गरिरहेको छ, त्यसको साथसाथ Q10 एकदमै राम्रो एन्टिअक्सिडेन्ट हो जसले हजुरको पुरा बडीलाई मैला केमिकल दैट इज फ्री रेडिकल्स देखि बचाउँछ। यति मात्रै हैन, अगर हामीले कोएन्जाइम Q10 को कुरा गर्यौं भने यसमा भिटामिन ई पनि छ र भिटामिन ई पनि एउटा पावरफुल एन्टिअक्सिडेन्ट हो हजुरको इम्युनिटीलाई बुस्ट गर्ने। सेकेन्ड चीज यहाँ हजुरले कोएन्जाइम Q10 को हेर्नु भयो भने यो सबसे भन्दा लार्ज क्वान्टिटीमा पाउँछ हार्ट, किडनी, मसल्स, ब्रेन एन्ड लिभर। एन्ड जस्तै जस्तै हाम्रो एज हुँदै जान्छ नि सबसे एफेक्टेड अर्गन्स पनि यही हो। कसैको हार्ट प्रब्लम सुरु हुन्छ एजको अनुसार, कसैले ब्रेन रिलेटेड प्रब्लम चीजहरु राखेर बोल्ने, कसैलाई लिभर सम्बन्धित, राइट? सो अगर एनर्जी बनाउने Q10 नै अगर कमी भयो भने त सबसे भन्दा बेसी इफेक्ट हुने अर्गन्स के भयो? राइट? यो 5 वटा। त्यसको लागि Q10 लाई खाली हार्ट को सप्लिमेन्ट भनेर मात्रै हैन, 30 इयर्स एन्ड अबभ जति पनि हुनुहुन्छ एटलिस्ट 3 महिना कन्टिन्युअसली यसलाई खाना सुरु गरिदिनुस्, राइट? अब हार्ट को लागि यसले कसरी बेनिफिट्स दिन्छ भने यो हजुरको आर्टरीज भयो, खुनको नली, हैन? अब हाम्रो खानपान कस्तो छ? त हामीलाई खान्छ बेटर, घरमा त हामीले बहुत मुस्किलले खान्छौँ, म्याक्सिमम देन हाम्रो फुड ह्याबिट बाहिरकै छ। अगर हामीले बाहिरको चीज, मेयोनिज, बाहिरको फ्राइड आइटम्स खायौं भने आस्ते आस्ते गरेर यसरी हाम्रो आर्टरीजमा मैला जम्मा हुन्छ र यसलाई के भनिन्छ? प्लेक। अब यो प्लेक जुन छ थोरै न यसरी यही जग्गामा स्टप हुन्छ, आस्ते आस्ते गर्दै यसले पुरा आर्टरीजलाई कभर गरौ कि नाइ? अगर पुरा आर्टरीजलाई कभर गरौ भने कि यहाँबाट ब्लड ट्रान्सफर हुन्छ होला, अक्सिजन ट्रान्सफर हुन्छ होला, न्यूट्रिएन्ट्स ट्रान्सफर हुन्छ होला, त हामीलाई के प्रब्लम्स भयो? त्यो भयो त। Q10 ले के गर्छ? यही प्लेक बिल्डअपलाई आस्ते आस्ते गरेर सफा गर्न हेल्प गर्छ सो दैट हाम्रो हार्ट हेल्दी हुन्छ। अगर यो प्लेक नि हजुरको पुरा आर्टरीजलाई अगर ब्लक गरिदियो भने हाम्रो खुनको नली पनि आस्ते आस्ते गरेर के हुँदै जान्छ? टाइट। अगर टाइट भयो भने obviously हार्ट अट्याक एन्ड हार्ट रिलेटेड रिस्क हाम्रो बडीमा आस्ते आस्ते गर्दै इन्क्रिज हुन्छ। सो जुन कोएन्जाइम Q10 छ नि यसलाई कहिले पनि हार्ट को मात्रै सप्लिमेन्ट भनेर कन्ज्युम नगर्नु। हार्ट प्लस हजुरको 30 इयर्स एन्ड अबभ हजुरको बडीमा एनर्जी दिन पनि हेल्प गर्छ, राइट? सेकेन्ड हजुरले यो अरु कुन डिफरेन्ट प्रब्लम्समा दिन सक्नुहुन्छ? हार्ट क्र्याम्प्स, एन्जाइना। अगर कसैको ओपन हार्ट सर्जरी भएको छ भने ओपन हार्ट सर्जरीको 1 महिना पछाडी हजुरले Q10 सजेस्ट गर्न सक्नुहुन्छ। एन्ड ओपन हार्ट सर्जरी एउटा बहुत ठुलो सर्जरी हो, त हजुरले उहाँको डाक्टरलाई इन्फर्म गरेर अनि बल्ल सजेस्ट गर्नुहोस्।
ओपन हार्ट सर्जरीमा चाहिँ हजुरले खाली एउटा कोएन्जाइम Q10 को क्याप्सुलबाट सुरु गर्नु होला, ओन्ली वन, अनि आस्ते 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 बल्ल हजुरले यसलाई इन्क्रिज गर्न सक्नुहुन्छ ओपन हार्ट सर्जरीको केसमा। अदरवाइज हार्ट क्र्याम्प्स अनि इरेगुलर हार्टबिट, हाम्रो हार्टबिट अहिले कस्तो छ, एउटै रिदममा डपलप डपलप गरेछ कि नै, तर बहुतवटा केसेसमा के हुन्छ, कसैको कि त एकदम स्पिड कि त कसैको एकदम स्लो इरेगुलर हार्टबिट। अन्जना भनेर यसको ब्याट्री दिनु न मलाई। त्यो केसेसमा पनि हजुरले कोएन्जाइम Q10 सजेस्ट गर्न सक्नुहुन्छ। सो कोएन्जाइम Q10 ल खाली 30 इयर्स एन्ड एबभ को सप्लिमेन्ट या हार्ट को सप्लिमेन्ट यस्तै बनाएर नराख्नु। 30 इयर्स लाई दिनुभयो भने त्यसले हजुरको बडीलाई एनर्जेटिक पनि बनाउन हेल्प गर्छ, प्लस हजुरको हार्टलाई पनि हेल्दी राख्छ, बिकज हाम्रो फुड ह्याबिट्स यसै पनि आजकल खराब छ, राइट? आज हामीलाई के फिल भएको छैन, तर 5 वर्ष पछाडी 6 वर्ष पछाडी मेबी यो प्लाक डेभलप हुन पनि त सक्छ हाम्रो बडीमा, राइट? सो 5 वर्ष अगाडिको कुरा सोचेर हामीले अहिलेदेखि अगर प्रिभेन्टिभ मेजर्स लिन थाल्यौं भने पछि गएर हाम्रो हार्ट पनि हेल्दी हुन्छ, राइट? तर हामीले के गर्छ, आ बेल मुझेमा हाम्रो कति थिंकिङै त्यही छ, आ बिमारी पनि बसिहाल अनि ताकि चाहिँ पछि जे हुन्छ हुन्छ देखा जान्छ। अन द स्पट हस्पिटलमा 10 to 20 लाख डिपोजिट गर्न हामीले केही जस्तो लाग्दैन, यस सर नो? तर एभ्री मन्थ हामीले अगर 4 to 5,000 अगर सप्लिमेन्ट्समा हामीलाई दिन पर्यो भने कहाँबाट पैसा ल्याउने होला, राइट? अनि वेस्टिज यस्तो एउटा प्लेटफर्म हजुर मैले अल ओभर इन्डिया ट्राभल गरेर देखेको छु। हजुरलाई हेल्थ, वेल्थ एन्ड सक्सेस यो तीनवटै चीज हजुरले अचिभ गर्न सक्नुहुन्छ। जस्तो कि हिजो म जुन होटलमा बसेको थिएँ लेक साइड, त्यतिकै घुम्न निस्केको थिएँ, अनि त्यहाँ एउटा सप रहेछ हजुरको ब्याग्स एन्ड अल। सो त्यहाँ म घुसेँ अनि मैले त्यहाँ ब्याग लिएँ अनि बात गर्दै थिएँ दोकानीसँग। अब हामी के हुन्छ, यति बात गफ गर्न स्टार्ट गरेपछि हामी त बन्द हुन्न, और ऐसे पनि म नेचुरली पनि टकेटिभ मान्छे हो। तो रहेछ इन्डियन, हिन्दीमा बोल्दा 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 मैले भने मैं तो वेस्टिज में काम करती हूँ। अरे मैडम अब देखो ना मैं भी वेस्टिज से हूँ, कुछ पूछना है। तो मान्छेले मेरो एक मतलब त्यो सरसँग बोल्दा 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 मेरो 1 आवर गइसक्यो। सो सी उसलाई थाहा छ यो प्लेटफर्म एकदमै राम्रो प्लेटफर्म हो, तर के भन्छ कि उसलाई गाइड गर्ने मान्छे छैन, उहाँलाई गाइड गर्ने मान्छे छैन र उहाँको सप यस्तो मेन मार्केटमा छ कि उहाँले यस्तो दिउँसोको मिटिङहरू एटेन्ड गर्न सक्नुहुन्छ। सो उहाँलाई यो छ कि अब मैले गाइड गर्ने मान्छे पाएँ भने डेफिनेटली म आगे बढ्नेछु। तर तपाईहरुको केसमा के छ, हजुरकोसँग त हजुरको अपलाइन हुनुहुन्छ हमेशा, हजुरलाई गाइड गरिराख्नु भएकै छ, तर के हो कि हामीले खाली कोशिश गर्न पर्यो। और त्यो कोशिश गर्नको लागि पनि सबसे भन्दा इम्पोर्टेन्ट हाम्रो हेल्थ, राइट? अगर हेल्थ ठीक छ भने नि हजुरले जे पनि गर्न सक्नुहुन्छ, हेल्थ ठीक छैन भने नि हजुर बिस्तरादेखि पनि उठ्न सक्नुहुन्न। एन्ड वेस्टिज एउटा यस्तो प्लेटफर्म हो जसले हजुरलाई हेल्थ त दिइरहेको छ, हेल्थसँग हजुरले वेल्थ पनि पाइराख्नु पर्छ, वेल्थ पाएर पनि हजुरले सक्सेस अचिभ गर्नुहुन्छ यो प्लेटफर्ममा। त्यही हो कि हजुरले एटलिस्ट आफ्नो आफूलाई एभ्री डे पुश गर्नुहुन्छ। यसको डोसेजेस अब यो 30 क्याप्सुल्स छ त दिनमा कतिवटा खाने? 1। अगर कसैलाई प्रब्लममा दिँदै हुनुहुन्छ भने 2। यसको एज लिमिट के हुन्छ? बिकज 30 वर्षको तल त यो कोएन्जाइम Q10 हाम्रो बडीमा बनिरहेको छ। सो यसको एज लिमिट के भयो? 30 इयर्स एन्ड अबभ, 30 वर्षदेखि माथि। एन्ड कोएन्जाइम Q10 मानि एन्टिअक्सिडेन्ट छ। सो माइग्रेनको लागि पनि यो एकदमै राम्रो सप्लिमेन्ट। माइग्रेनमा पनि 30 एन्ड अबभ कोलाई मात्रै सजेस्ट गर्नु होला। 30 वर्षदेखि तलकाले अगर माइग्रेनको कम्प्लेन गर्दैछन् भने नोनी एन्ड ग्यानोडर्मा, माइग्रेनको लागि सप्लिमेन्ट्स नोनी अरु ग्यानोडर्मा। अगर 30 वर्षदेखि माथिका छन् भने नोनी, ग्यानोडर्मा एन्ड कोएन्जाइम Q। लेख्नु भयो? फ्ल्याक्स ओइल हामी सबैको फेभरेट सप्लिमेन्ट। फ्ल्याक्सलाई यति हेल्दी किन बनाउँछ भन्दाखेरि फ्ल्याक्समा छ हजुरको ALA, अल्फा लिनोलेनिक एसिड, एसेन्शियल फ्याटी एसिड हो। एसेन्शियल मतलब हाम्रो बडीमा बन्दैन, हामीले खानाबाट लिनुपर्छ र सबसे हाईएस्ट ALA पाइन्छ हजुरको फ्ल्याक्समा। त्यसको अलावा यसमा छ ओमेगा 3 एन्ड ओमेगा 6 जुन हजुरको हार्टको लागि एकदमै राम्रो। त्यसको पछि छ यसमा भिटामिन E। कुनै पनि क्रिम, फेस वाश, केही पनि मुखमा लाउने चीज उठाएर हेर्नुस्
त्यसमा भाइटामिन ई हुन्छै हुन्छ किन त्यो भाइटामिन ई एउटा एकदमै राम्रो एन्टिअक्सिडेन्ट हो जसले हाम्रो स्किनलाई फ्री रेडिकल ड्यामेजदेखि बचाउँछ यति मात्रै हैन फ्ल्याक्समा छ म्याग्नेशियम जसले हाम्रो हार्ट बिटलाई एउटै रिदममा राख्न हेल्प गर्छ त्यसको पछि छ पोट्यासियम यो पोट्यासियमले नेचुरली हाम्रो ब्लड प्रेसरलाई रेगुलेट गर्छ सो हाई ब्लड प्रेसरमा हजुरले फ्ल्याक्स दिनुहोस् तर लो ब्लड प्रेसरमा फ्ल्याक्स नदिनु होला अगर लो ब्लड प्रेसरमा फ्ल्याक्स दिनुभयो भने मान्छे मार्नुहुन्छ ठीक छ दिमागमा राख्नु कि फ्ल्याक्समा पोट्यासियम छ जसले प्रेसरलाई लो गर्छ सो हामीले त्यसको लागि फ्ल्याक्स लो प्रेसरलाई एभोइड गर्ने र हाई ब्लड प्रेसरमा हजुरले दिन सक्नुहुन्छ यसमा छ कपर कपरले के गर्छ हाम्रो आइरनलाई हेमोग्लोबिनमा कन्भर्ट गर्छ क्लियर सो सी कपर पनि एकदमै इम्पोर्टेन्ट न्यूट्रिएन्ट भयो कि नाइ हजुरको आइरनलाई के गर्दैछ हेमोग्लोबिनमा कन्भर्ट त्यसको पछि यसमा छ भाइटामिन बी प्रोटिन एन्ड जिंक जिंक पनि वान अफ द बेस्ट इम्युन बुस्टर हो एन्ड ऑस्टियोपोरोसिस नामको एउटा बिमारी हुन्छ त्योदेखि हजुरको बडीदेखि त्यो बिमारीलाई प्रिभेन्ट गर्छ अगर यसको बेनिफिट्स हेर्यौं भनेपछि हाम्रो बडीमा हार्ट अट्याक राइट हार्ट रिलेटेड प्रब्लम्स हुने मेन रिजन नै हजुरको कोलेस्ट्रल एन्ड ट्राइग्लिसराइड्स और यो फ्ल्याक्सले यही कोलेस्ट्रल र ट्राइग्लिसराइड्सलाई हजुरको बडीदेखि लोअर गर्दैछ अगर यो कोलेस्ट्रल र ट्राइग्लिसराइड्स हजुरको बडीमा कम भयो भने हजुरको आर्टरिजमा खूनको नलीमा ब्लकेजलाई प्रिभेन्ट गर्छ राइट अगर ब्लकेजै भएन भने हाम्रो हार्ट पनि हेल्दी सेकेन्ड चीज यसमा छ फ्याटी डिपोजिट हजुरको ब्लड भेसल्समा फ्ल्याक्सले कुनै तरिकाको चर्बीलाई जम्मा हुन दिँदैन सेकेन्ड यसमा भाइटामिन ई छ सो भाइटामिन ई हुनाले गर्दाखेरि हेयर स्किन एन्ड नेल्स यो तीनटै चीजमा हजुरले दिन सक्नुहुन्छ सो हेयर स्किन एन्ड नेल्स प्रब्लम सुन्ने बित्तिकै फर्स्ट सप्लिमेन्ट के हुन्छ हजुरको फ्ल्याक्स तर याद राख्नु त्यो मान्छेलाई प्रेसर प्रब्लम छ कि छैन अगर छ लो प्रेसर त हामीले यो सप्लिमेन्ट दिँदैन क्लियर सो यो फ्ल्याक्स त भयो हजुरको हार्टको लागि तर हार्टको अलावा फ्ल्याक्स ऑयल वुमेन्स हेल्थमा पनि एकदमै मेजर रोल प्ले गर्छ हामी लेडिजमा मेन्स्ट्रुएसन एउटा पार्ट अफ लाइफ menstrual cycle is a part of life और every month हामीलाई PMS हुन्छ प्री मेन्स्ट्रुअल सिन्ड्रोम वा पोस्ट मेन्स्ट्रुअल सिन्ड्रोम राइट त्यसमा हाम्रो हार्मोनल इम्ब्यालेन्स हुन्छ बेसी हो कि हैन सो फ्ल्याक्स ऑयलले हाम्रो हार्मोनल लेभल्सलाई ब्यालेन्स राख्न हेल्प गर्छ सो अगर यो हार्मोनल इम्ब्यालेन्स भयो भने नि हामीलाई मुड स्विङ्स इरिटेसन राइट त्यो सबै चीज हामीले डे टु डे लाइफमा स्पेशली ड्युरिङ मेन्स्ट्रुएसन हामीले फेस गर्छौं सेकेन्ड चीज मेनोपॉज वा प्री मेनोपॉज यानी कि पीरियड्स बन्द हुने जुन एउटा हामी लेडिजको एज हुन्छ नि एउटा जहाँ हाम्रो मेन्स्ट्रुएसन कम्प्लिटली बन्द हुन्छ त्यो स्टेजलाई भन्छ मेनोपॉज त्यसको अगाडिको स्टेजलाई भनिन्छ प्री मेनोपॉज सो मेनोपॉज एन्ड प्री मेनोपॉजमा के हुन्छ एउटा वुमेनको बडी एकदम ज्वरो आए जस्तै हुन्छ एकदम तात्तिन्छ बुझ्नुभयो र त्यसलाई भनिन्छ हजुरको हट फ्ल्यासेस यो हट फ्ल्यासेस को सिम्पटम्स देखि पनि फ्ल्याक्सले रिलिफ दिलाउँछ स्पेशली यो हट फ्ल्यासेस देखिन्छ हजुरको उन लेडिजहरुमा जसको अब पीरियड्स बन्द हुँदैछ 40 इयर्स एन्ड अबभ यो हट फ्ल्यासेस हुन्छ बहुत डेन्जरस मुड स्विङ्स हुन्छ यो टाइममा मेनोपॉजको टाइममा हामीलाई लाग्छ कि हामीले आफ्नो रेगुलर काम गरिरहेका छौं स्पेशली हाम्रो मम्मीहरुको एज अब भने 40 इयर्स 50 इयर्स एन्ड अबभ त भइरहेको छ राइट तो उहाँले हेसी हामी छोराछोरी हस्बन्डले आफ्नो डेली काम नै गरिरहेका छौं अफिस जान्छन् स्कुल कलेज जाने कलेज तर मेनोपॉजको टाइममा जुन हार्मोनल इम्ब्यालेन्स हुन्छ नि त्यसले गर्दाखेरि एउटा लेडीज यति सारो डिप्रेसनमा जानुहुन्छ कि उहाँले बुझ्न सक्नुहुन्न कि उसको लाइफमा के भइरहेको छ तो यो हार्मोनल इम्ब्यालेन्स जुन भएको छ नि त्यसबाट रिलिफ दिलाउन हेल्प गर्छ फ्ल्याक्सले प्री मेनोपॉज एन्ड मेनोपॉज को टाइममा जुन हट फ्ल्यासेस जिउ जुन तात्तिरहेको छ ज्वरो जस्तै त्योदेखि रिलिफ दिलाउन हेल्प गर्छ सेकेन्ड कसैको अगर ब्रेस्टमा सिस्ट भइरहेको छ सिस्ट थाहा छ गाँठ राइट सिस्टको प्रब्लम छ भने हजुरले उहाँलाई दिन सक्नुहुन्छ कुनै पनि लेडिजले अगर इरेगुलर पिरियड्स
कहिले जल्दी हुने, देरी हुने, ग्यापिङ हुने वा 15 डेजमा हुने प्रब्लम भइरहेछ भने इरेगुलर मेन्स्ट्रुएसनमा हजुरको फ्ल्याक्स ओइल एन्ड हजुरको नयाँ सप्लिमेन्ट शतावरी मैक्स यो कम्बिनेसनमा दिनुहोस्। एनीथिङ रिलेटेड टु मुड स्विङ्स, मेन्स्ट्रुएसन, राइट, फ्ल्याक्स ओइल एन्ड शतावरी मैक्स बेस्ट कम्बिनेसन। त्यसको पछाडि अस्टियोपोरोसिस, अस्टियो भनेको हड्डी, पोरोसिस भनेको प्वाल, र हजुरको हड्डीमा होल्स हुने यो बिमारी हुन्छ स्पेशली हामीलाई मेनोपज को टाइममा वा प्री मेनोपज वा मेनोपजमा के हुन्छ, एउटा वुमेन को बडीमा फिमेल सेक्स हर्मोन कम हुँदै जान्छ, इस्ट्रोजेन। ल 1 2 3 4 5 जना नाच्नु पर्यो है। अब सेक्स हर्मोन कम हुँदै जान्छ, इस्ट्रोजेन, राइट? और इस्ट्रोजेन को पनि काम के हो, हाम्रो बोन्सलाई प्रोटेक्सन दिनु। अब हामी लेडीज सच्चै भन्नु त हजुरले क्याल्सियम सप्लिमेन्ट लिनुहुन्छ? टेस्टी जोइन गरेपछि होला, त्यसको अगाडि के हो हामीलाई थाहा पनि थिएन। सी त एटलिस्ट कति सानो उमेरदेखि नै हाम्रो बडीमा क्याल्सियमको कमी भइरहेको छ, राइट? त्यसको माथिबाट मेनोपजले गर्दाखेरि हाम्रो इस्ट्रोजेन कम हुँदैछ। यो हड्डी सम्बन्धित हड्डीमा प्वाल हुने प्रब्लम भयो कि नै? हड्डीमा प्वाल हुनु भनेको बहुत ठुलो कुरा। हामीले आफ्नो रेगुलर लाइफस्टाइल गर्नु सक्दैन, यहाँदेखि त्यहाँ हिँड्न सक्दैन। र फ्ल्याक्स ओइलमा जिंक छ, राइट? त्यो जिंकले हाम्रो अस्टियोपोरोसिस को प्रब्लमदेखि पनि हाम्रो बडीलाई प्रिभेन्ट गर्न हेल्प गर्दैछ। सो जुन फ्ल्याक्स छ नि, जति पनि लेडीज बस्नुभएको छ वा जति पनि जेन्ट्स आज सुन्दै हुनुहुन्छ, यो फ्ल्याक्स ओइल सालमा एटलिस्ट 3 महिना वा 6 मन्थ कन्ज्युम गर्न सुरु गरिदिनुहोस्। one of the best supplement हजुरको लेडीज को लागि, एन्ड यसको कम्बिनेसनमा जति पनि लेडीज हुनुहुन्छ यो लिन सुरु गरिदिनुहोस् कन्टिन्युअसली फर 3 मन्थ्स। हजुरलाई प्रब्लम भए पनि नभए पनि, बिकज हामीलाई एउटा प्रब्लम एभ्री मन्थ हुन्छ, त्यो हो PMS, प्री मेन्स्ट्रुअल सिन्ड्रोम। कतिजनालाई PMS को बारेमा थाहा पनि छैन, हाँस्छन् उनीहरू, ए म त केही पनि हुन्न यस्तो, तलै हुँदो रहेछ हुने नहुने, तर एक्चुअली हामी सबैको बडी